हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु अन्डा र आलुको एकदमै सजिलो खालको तरकारीको रेसिपी लिएर। ल अब बनाउनलाई सुरु गरौँ। यसको लागि मैले यहाँ 7वटा अन्डाहरूलाई बोइल गरेर लिएकी छु। यो अन्डाहरूलाई पहिला म यसरी एउटा फोर्क लिएर यसरी छेड्ने छु। यसो गर्यो भने हाम्रो मसलाहरू भित्रसम्म जान्छ र अन्डा करी एकदमै मिठो र स्वादिलो बन्छ। यसैगरी सबै अन्डाहरूलाई छेड्नु पर्छ। ल अब यति गरिसकेपछि अब लागौँ स्टोभतिर र मैले स्टोभ अन गरेर प्यान बसाएँ। अब प्यान तातेपछि म यसमा राख्दैछु 2 ठुलो चम्चा जति तेल। ल अब तेल तातेपछि म यसमा राख्दैछु अन्डा। सबैभन्दा पहिला म अन्डा र आलुलाई फ्राई गर्दैछु। त्यसैगरी मैले यहाँ 2टा मिडियम साइजको आलुलाई उसिनेर लिएकी छु र यसलाई पनि म अन्डासँगै फ्राई गर्दैछु। आलुलाई मैले ठुल्ठुलो पिसमा काटेकी छु। यसलाई 1-2 मिनेट जति फ्राई गर्नुपर्छ। धेरै बेर चाहिँ यसलाई फ्राई गर्नु हुँदैन, किनभने धेरै बेर फ्राई गर्दा अन्डाको बाहिरी भाग कडा हुन्छ र स्वादिलो बन्दैन अन्डा करी। अब यसलाई हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यतिको भएपछि अब यसलाई झिकौँ। नुन मैले अहिले राखेको छैन यसमा, म नुन पछिबाट राख्नेछु। र यही प्यानमा मैले अरू 2 ठुलो चम्चा जति तेल राखेँ। अब यसलाई तात्न दिउँ र अब तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा। त्यसैगरी एउटा हरियो खुर्सानीलाई पनि फुराएँ। र मैले एउटा ठुलो प्याजलाई मसिनो गरेर काटेर लिएकी छु, त्यसलाई राखेँ। चलाइदेऊ। अब प्याजलाई हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल प्याज यतिको भएपछि अब मैले राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट। चलाइदेऊ। र अब मैले 2टा मिडियम साइजको टमाटरलाई प्युरे बनाएर लिएकी छु, त्यसलाई राखेँ। त्यसैगरी मैले राखेँ आधा सानो चम्चा बेसार, 1 सानो चम्चा जिरा र धनियाको धुलो। यो मसलाहरू यति नै राख्नुपर्छ भन्ने केही हुँदैन। आफूलाई धेरै राख्न मन लाग्दा धेरै राख्दा पनि हुन्छ। मैले नुन राखेँ आफ्नो स्वाद अनुसार। त्यसैगरी 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो राखेँ। मिक्स गरिदिउँ सबै कुराहरूलाई। अब यसलाई 5 मिनेट जति मिडियम टु हाई हिटमा मजाले पकाउनु पर्छ। यसलाई छोपेर पकाउँदा पनि हुन्छ र यतिकै पकाउँदा पनि हुन्छ। 5 मिनेट जति यसलाई फ्राई गरेपछि मजाले फ्राई भएको छ। तेल माथि तरिएर आएको देखिँदैछ र अब बेला भएको छ अघि फ्राई गरेर राखेको अन्डा र आलुलाई राख्ने। र यसमा मैले आधा सानो चम्चा जति नुन राखेँ अन्डा र आलुको लागि। र अब मिक्स गरिदिउँ।
र अब यति गरिसकेपछि मैले यसमा राखेँ आधा कप जति मनतातो पानी। र अब यसलाई छोपेर 5-7 मिनेट जति पकाउनु पर्छ। ग्रेभी आफ्नो हिसाबले राख्न सकिन्छ। 5-7 मिनेट पाकेपछि अब यसलाई हेरौँ। वाउ, आलु र अन्डाको तरकारी रेडी भएको छ। अघि नै खाउँ खाउँ लाग्ने देखिसक्यो। अब म यसमा राख्दैछु केही हरियो धनियाको पात। अब मिक्स गरिदिउँ। अब बेला भएको छ यसलाई तातो तातो सर्भ गर्ने। र यसरी तयार भएको छ हाम्रो अन्डा र आलुको मिठो तरकारी। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला। हस् त, यो अन्डा र आलुको तरकारीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।